आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाजविहीनको आवाज यो हो कृषि टेलिभिजन। हामी छौँ चौबिसै घन्टा तपाईँको साथमा। नमस्कार अनि हार्दिक सुस्वागतम। कार्यक्रम हेल्लो किसानको पर्खाइमा बस्नुभएका आदरणीय समादरणीय किसान दाजुभाइ दिदीबहिनीहरू र आम दर्शक मित्रहरूमा म गोविन्द शर्माको तर्फबाट आज पनि हेल्लो किसानको व्यवसायलाई लिएर उपस्थित भइसकेको छु एकजना अतिथिका साथमा। आज हामीसँग रहनुभएको अतिथिका बारेमा तपाईँहरूलाई जानकारी गराउनु पर्दाखेरि, हामीसँग आज कृषि विकास मन्त्रालयका उपसचिव तथा सहप्रवक्ता शङ्कर सापकोटा हुनुहुन्छ। उहाँसँग तपाईँहरूले आज 5530-222 फोन गरेर आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुनेछ। कृषि मन्त्रालयसँग तपाईँहरूले के अपेक्षा गर्नुभएको छ? स्थानीय तहको निर्वाचन पछाडि हिजोको जुन खालको एक किसिमको बजेटको प्रक्रिया थियो, माथि केन्द्रमै रहन्थ्यो, मन्त्रालयमा रहन्थ्यो, र अहिले सम्बन्धित गाउँपालिकामा र सम्बन्धित क्षेत्रमा पुग्यो भनेर भनिरहँदाखेरि त्यसको आभास कतिको गरिराख्नु भएको छ? त्यहाँ बजेट वितरण प्रणाली कस्तो छ? हिजोको भन्दा सहज छ कि अथवा असहज छ? समस्याहरू के छन्? अथवा कृषि मन्त्रालयसँग तपाईँहरूका केही जिज्ञासा छन्, प्रश्न छन्, केही बुझ्नुपर्ने कुराहरू छन्? ती कुराहरू तपाईँहरूले आज प्रश्नसँग बुझ्न सक्नुहुनेछ। हाम्रो स्टुडियोको टेलिफोन नम्बर रहेको छ 5530-222, जहाँ फोन गरेर तपाईँहरूले आफ्ना प्रश्नहरू र जिज्ञासाहरू राख्न सक्नुहुनेछ। तबसम्मका लागि फोन गर्दै गर्नुहोला, म आजका अतिथिलाई स्वागत गर्छु। नमस्कार, यहाँलाई स्वागत छ। हस्, धन्यवाद। कृषि विकास मन्त्रालय के गर्दैछ अहिले? अब हामीले यतिखेर, हुन त अहिले मुलुक चुनावको दौरानमा छ, होइन, चुनावी कुराहरू आफ्ना ठाउँमा हुँदैछन् र हामीले मन्त्रालयमा अब हामीले वार्षिक रूपमा बजेट तर्जुमा गर्ने समय भयो। हामीले कार्तिक 16 गतेदेखि हरेक वर्ष बजेट निर्माणको प्रक्रिया सुरु हुन्छ। त्यसले गर्दा अहिले हामीले बजेट निर्माणको पूर्व सन्ध्यामा छौँ, प्रारम्भिक कामहरू गर्दैछौँ र हामीले यसभन्दा अगाडि हाम्रा विभिन्न निकायहरूमा काम भएका छन्, ती कामहरू कसरी भइरहेका छन्, चालु अबको बजेट खर्च अथवा त्यसको कार्यान्वयन कसरी भएको छ, कामहरू कसरी भइरहेका छन्, त्यसबाट जानकारी लिने, पृष्ठपोषण लिने र आगामी वर्षलाई हामीले अब कसरी बजेट बनाउने भन्ने पाटोमा हामीले छलफल चलाइरहेछौँ र यसै विषयमा यसै वर्षदेखि चाहिँ हाम्रो मध्यकालीन खर्च योजना भनेर हामीले मिड टर्म एक्सपेन्डिचर फ्रेमवर्क भन्ने एउटा पद्धति प्रणाली छ, यसलाई अहिले ऐनले नै बाध्य बनाइदिएको छ। त्यसले गर्दा हरेक कार्यक्रमहरू बनाउँदाखेरि त्यो सङ्घमा होस्, प्रदेशमा होस् अथवा स्थानीय तहमा होस्, यो मध्यकालीन खर्च संरचनाभित्र रहेर हामीले हाम्रा बजेट कार्यक्रमहरू तयारी गर्नुपर्ने अवस्था छ। यस विषयमा हामीलाई राष्ट्रिय योजना आयोग, अर्थ मन्त्रालयबाट पनि हामीलाई एउटा जानकारीमूलक एउटा कार्यक्रममा निम्ता गरिएको थियो। हामीले त्यहाँ पनि सहभागी भएर अहिले मन्त्रालय तवरमा, माथिल्लो तवरमा चाहिँ हामीले यो मध्यकालीन खर्च संरचनाभित्र रहेर आगामी वर्षका कार्यक्रमहरू कसरी अगाडि बढाउने, बजेट विनियोजन कसरी गर्ने, कस्ता कार्यक्रमहरू प्रस्ताव गर्ने भन्ने प्रारम्भिक चरणमा छौँ। भनेपछि आफ्ना गतिविधिहरूलाई अगाडि बढाइराखेका छ। ठिकै छ, मेरा जिज्ञासाहरू आज थोरै रहनेछन्, सबै जिज्ञासाहरू किसानले राख्नुहुनेछ। यतिखेर हामीसँग गोविन्द नेपाल काभ्रेबाट आउनु भएको छ, उहाँसँग म कुराकानी गर्छु। गोविन्दजी नमस्ते। गोविन्दजी नमस्ते। ल राख्नुहोस्, के छ तपाईँको जिज्ञासा? हुन्छ, नमस्कार। नमस्ते हजुर, म चाहिँ काभ्रेको सुन्तलेसीबाट गोविन्द प्रसाद नेपाल बोलेको छ, है किसान। अब किसानको लागि भनेर सरहरूले सिधै गाउँपालिका नगरपालिकामा कार्यक्रमहरू गएको छ भनेर चाहिँ मन्त्रालयबाट भनिदिनुहुन्छ। जिल्ला कृषि विकास कार्यालयमा जान्छौँ हामी, केही पनि पाउन सक्दैन। तपाईँ नगरपालिका जानुहुन्छ, जहाँ भन्नुहुन्छ हामी नगरपालिका आउँछौँ। मानिलिए हामीले एउटा मिलिटिभ सामान पाएनौँ, पहिलो चौमा चाहिँ सकियो। अब किसानको लागि के प्रगति र उन्नति हुन सक्छ? जस्तो अब अहिले हामीलाई आवश्यक मेसिनहरूको, जस्तो ट्र्याक्टरहरूको आवश्यक छ, अन्य सामग्रीहरूको पनि हामीलाई कृषिमा आधुनिकीकरण गर्ने कुरामा त्यसका पनि आवश्यकहरू छन्। तर हामीले केही पाउन सक्ने अवस्था भएन र पाइएको छैन। त्यसैले अब किसानहरूलाई पाउनको लागि हिजो प्रायः जस्तै गरी भन्दा पनि बेगल तरिकाबाट कृषि मन्त्रालयबाट
बजेट व्यवस्था गाउँ विकास अथवा नगरपालिकामा पठाइदिनु भन्दा सशक्ति पठाइदिनु भन्दा यो यो कार्यक्रमलाई भनेर तपाईँले पठाइदिनु भयो भने हामी किसान आभारी हुने थियौँ, न त अन्न बिन्दुमा पठाइदिनु भयो भने बाटो खनि सडक खनि बनाउने हामी किसान चाहिँ मर्या मर्या हुने केही पनि नपाउने अवस्था भयो। यसलाई हजुरले के मन्त्रालयबाट के पहल गरिदिनुहुन्छ किसानलाई लागि भनेर मेरो एउटा जिज्ञासाहरूसँग धन्यवाद धन्यवाद। अब स्वाभाविक रूपमा किसानहरूका जिज्ञासाहरू रहन्छन्, विशेषतः वार्षिक बजेटमा जुन कुरा समेटिन्छ वर्षभरि त्यही भित्र रहेरै कार्यान्वयन गर्ने कुरा हो। र भर्खरै किसान ले चाहिँ जुन प्रश्न उठाउनुभयो उहाँले यो वर्षको बजेट विनियोजनको सन्दर्भ र आगामी दिनहरूमा कसरी अगाडि बढ्दा राम्रो होला भन्ने खालको उहाँको जिज्ञासा रहेको बुझियो। र हुन त उहाँले चाहिँ यो यो विषयमा यो यो पालिकामा यो कार्यक्रमहरू छन् भनेर माथिबाट पठाइदियो भनेदेखि सहज हुन्छ भन्ने खालको पनि आफ्नो जिज्ञासा राख्नुभयो। तर अब संविधान त अहिले तिनवटा सरकारको संविधानले व्यवस्था गरेको छ, सङ्घको सरकार, प्रदेशको सरकार र स्थानीय सरकार, र हरेक सरकारका आफ्ना कार्यक्षेत्रहरू छन्। त्यसले गर्दा अब सङ्घ सरकारले सङ्घमा सञ्चालन हुने कार्यक्रमहरूको बजेट व्यवस्था विनियोजन गर्छ, त्यस्तै गरी प्रदेश सरकारले आफ्नो प्रदेशभित्र सञ्चालन हुने कार्यक्रमहरू को निर्माण तथा त्यसलाई चाहिँ सञ्चालन गर्छ भने स्थानीय तह स्थानीय सरकारले आफ्नो स्थानीय तहमा सञ्चालन हुने कार्यक्रमहरूको बजेट तयारी गर्ने कार्यक्रमहरू तयारी गर्ने त्यसलाई कार्यान्वयन गर्ने गरी यसरी संविधानतै त्यो व्यवस्था छ। र अब संविधानले नै हरेक सरकारका आफ्ना दायराहरू निर्धारण गरिदिएको हुनाले हिजोको दिनमा जस्तो अथवा अघिल्ला वर्षहरूमा जस्तो यो यो गाउँपालिकालाई अथवा यो यो नगरपालिकालाई यस्ता यस्ता कार्यक्रमहरू भनेर केन्द्रबाट निर्दिष्ट गरेर पठाउनलाई चाहिँ संविधान त अप्ठ्यारो छ र त्यो अधिकार हाम्रो स्थानीय तहलाई नै गएको छ। तर त्यसो भन्दा भन्दैखेरि पनि राज्यका निर्दिष्ट एउटा अभियानहरू हुन्छन्, खाद्यमा आत्मनिर्भर हुने अभियानका कुराहरू हुनसक्छन्, फलफुल दशक मनाउने अभियानहरू हुनसक्छन्, आयात निर्यातको व्यवस्थापन गर्ने अभियानहरू हुनसक्छन्, धेरै अभियानहरू राज्यका छन् र अन्तर्राष्ट्रिय जगतमा पनि राज्यले थुप्रै खालका चाहिँ कमिटमेन्टहरू गरेको हुन्छ। हामीले जस्तो सन् 2025सम्ममा भोकमरीलाई शून्यमा झार्ने अभियान भनेर पनि हामीसँग छ, अनि सस्टेनेबल डेभलपमेन्ट गोल दिगो विकासको लक्ष्य भनेर पनि हामीले राष्ट्रले एउटा कमिटमेन्ट गरेको छ। त्यस्तै गरी सन् 2030मा राज्यलाई एउटा मध्यम आय स्तर भएको मुलुकमा पुर्याउने भनेर पनि हाम्रो मुलुकले एउटा अन्तर्राष्ट्रिय जगतमा त्यो खालको एउटा कमिटमेन्ट गरेको छ। यी सबै कुराहरूलाई पुरा गर्नको लागि यो सङ्घको सरकार, प्रदेश सरकार र स्थानीय तह तिनवटै तहका आफ्ना जिम्मेवारीहरू छन्। त्यसले गर्दा आफ्नो जिज्ञासाहरूको के थियो भने पहिलो चौमासिक बित्यो, किसानले पाउनुपर्ने सेवा र सुविधाहरू अघिल्ला वर्षहरूमा जसरी पाइरहेका थिए त्यसको भुटीभाङ नाम निशान कतै पाइएन, यसले हामी किसान अब के गर्ने? त्यो जटिल प्रश्न थियो, धेरै टाढाको कुरा होइन, काभ्रेको कुरा। ठिक छ, अब यसलाई कस्तो छ भनेदेखि हामीले यो चालु आर्थिक वर्षको बजेट बनाउँदै गर्दाखेरि चाहिँ स्थानीय तहमा के कार्यक्रमहरू जाने, प्रदेशमा के कार्यक्रमहरू जाने र सङ्घमा के कार्यक्रमहरू रहने भन्ने खालको सबै व्यवस्थापनसहित ती कार्यक्रमहरू तय गरेका थियौँ। तर पछिल्लो चरणमा केही कार्यक्रमहरू चाहिँ सशर्तमा गए, जस्तो गाविसमा अथवा पालिकामा खटिने अहिले प्राविधिकका जुन उहाँहरूले पाउने पारिश्रमिक हो त्यस्ता चिजहरू चाहिँ सशर्तमा गयो, र केही कार्यक्रमहरू चाहिँ समानीकरण बजेट अथवा निशर्तमा गयो। त्यसले गर्दा हुन त कृषि विकास मन्त्रालयको 5 अरब 13 करोड पैसा रुपियाँ यो वर्ष विभिन्न 753 निकायहरूमा गएको छ, हाम्रो तथ्याङ्कले त्यही देखाएको छ। तर त्यो रकम चाहिँ समानीकरण बजेट अन्तर्गत गएको हुनाले कृषक दाजुभाइहरूलाई अथवा हाम्रा स्थानीय निकायहरूलाई त्यो पैसा कहाँ कसरी खर्च गर्ने भन्ने पाटोमा अलिकति दुविधा रहेको पनि हुनसक्छ। धन्यवाद, फेरि पनि जिज्ञासा लिँदै जाउँ, अन्य सवाल पनि यहीसँग केन्द्रित भएर आउन सक्छ। शम्भु घिमिरे सिन्धुलीबाट हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्छु। शम्भुजी नमस्ते। हजुर नमस्कार। हजुर ल भन्नुहोस्, के छ शङ्कर सापकोटासँग तपाईँको प्रश्न जिज्ञासा? अतिथि शर्मा पनि नमस्कार।
मेरो प्रश्न यस्तो राख्नु होइन, पहिलेको समयमा सम्पूर्ण कार्यक्रम कृषि शाखाबाट हुन्थ्यो होइन हजुर, अब अहिले अहिले बजेट गाउँपालिकामा आएको भनेर सुनिन्छ, अनि अब अनि बजेट गाउँपालिका आएको छ त त्यसमा पार्टी प्रतिनिधि बसेर बजेट बाँडफाँड गरेको भनेर सुनिन्छ, तर गाउँपालिका पुग्न हामी टाढा टाढा धेरै समय लाग्ने लाग्छ, त्यस कारण त्यो रकम सदुपयोग भएको नभएको अनुगमन कसले गर्ने कसले गर्ने हो, हामी किसानले कसरी थाहा पाउने भन्ने चाहन्छ हजुर। धन्यवाद। हाम्रो शम्भु घिमिरेजीले साह्रै सान्दर्भिक प्रश्न राख्नुभयो। एउटा त आजभन्दा अगाडि हाम्रो जिल्ला कृषि विकास कार्यालय मार्फत हाम्रा जति पनि स्थानीय तवरमा कार्यक्रमहरू हुन्थे, ती कार्यक्रमहरू जिल्ला कृषि विकास कार्यालय र त्यहाँ र गाउँ गाउँमा रहेका सेवा केन्द्रहरू मार्फत ती कार्यक्रमहरू सञ्चालन हुन्थे, र अहिले संविधानमै व्यवस्था भएअनुसार हाम्रा गाउँपालिका नगरपालिका मार्फत चाहिँ हाम्रा कृषिका कार्यक्रमहरू सञ्चालन हुने हाम्रो संविधानकै व्यवस्था हो, र अहिले पछिल्लो चरणमा हाम्रा प्राविधिक साथीहरू कृषि विकास मन्त्रालय अन्तर्गतका प्राविधिक साथीहरू पनि अहिले गाउँपालिका नगरपालिकामा खटिनु भएको छ, त्यसले गर्दा अब प्रतिनिधिहरू पनि चयन भएर आइसक्नु भएको छ, र संविधानले नै अब हाम्रा गाउँपालिका नगरपालिका महानगरपालिकालाई अधिकार सम्पन्न गराएको छ आफ्ना कार्यक्रमहरू तयारी गर्ने, ती कार्यक्रमहरूलाई लागू गर्ने, ती कार्यक्रमहरूलाई अनुगमन मूल्याङ्कन गर्ने, र त्यो अघिल्ला वर्षमा कार्यक्रमहरू कसरी सञ्चालन भए त्यो अनुभव लिएर आउँदा कार्यक्रमहरू आउँदा वर्षका कार्यक्रमहरू निर्माण गर्ने सञ्चालन नयाँ परिवेशमा नयाँ तरिकाले बजेट गएको छ, अनुगमनको आवश्यकता यतिखेर होइन, पहिलो चौमासिक बित्यो खोइ त सुरु भएको होइन, यस्तो छ यसमा अब पहिला चाहिँ के थियो भने कृषि विकास मन्त्रालय अथवा मातहतका क्षेत्रीय निर्देशनालय अथवा जिल्ला कृषि विकास कार्यालयलाई अनुगमनको चाहिँ पूर्ण जिम्मेवारी थियो, तर अहिले जिम्मेवारी बाँडफाँड भएको छ, हामीलाई जिल्ला कृषि विकास कार्यालय अहिले पनि जिल्ला जिल्लामै छ, त्यहाँबाट पनि हाम्रो आफ्नो तरिकाले अनुगमन भएको छ, र हाम्रा क्षेत्रीय निर्देशनालयहरू पनि छन् र हाम्रो मन्त्रालय पनि छ, त्यहाँबाट हामीले हाम्रो तरिकाले गर्नुपर्ने अनुगमन हामीले गरेका छौँ, तर त्योभन्दा बढी अनुगमनको जिम्मेवारी पनि अहिले स्थानीय सरकार स्थानीय निकायमै गएको छ, त्यसले गर्दा अब हिजो एउटा तरिकाले अनुगमन हुन्थ्यो भने अब हामीले अनुगमन प्रणाली अलिकति परिवर्तन भएको छ, र कहाँ के काम भएको छ भएको छैन भनेर त्यो अनुगमन गर्ने जिम्मेवारी पनि अहिले स्थानीय सरकारलाई गएको छ, र प्रदेश सरकारलाई पनि त्यो जिम्मेवारी छ, र सङ्घमा रहेको सरकारलाई त समष्टिमा त्यो जिम्मेवारी छँदैछ। धन्यवाद। फेरि पनि मैले यहाँलाई रुकिहालेँ, रामप्रसाद गौतम काभ्रेबाटै आउनु भएको छ, उहाँको जिज्ञासा लिइहालौँ। रामप्रसादजी नमस्ते। हजुर नमस्कार। ल भन्नुहोस् के छ तपाईँको जिज्ञासा? मेरो जिज्ञासा मैले हाम्रो मन्त्रालयको सचिवजीलाई नमस्कार, हामी काभ्रे काठमाडौँबाट धेरै टाढा छैनौँ, लगभग 26-28 किलोमिटर टाढा, एउटा समस्या के हो भने मन्त्रालयले जे किसिमका योजनाहरू बनाउँछ भूगोल र त्यो त्यो परिवेशमा आधारित रहेर योजनाहरू नबनाएको हो कि जस्तो मलाई मैले महसुस गरेको छु, किनभने काभ्रेको पाँचखालबाट काठमाडौँ गोलबेडा पुर्याउनका निम्ति कम्तीमा सुरक्षित यातायातको साधनहरूमा चाहिँ उहाँहरूले अनुदान दिनुपर्ने थियो, त्यो व्यवस्थापन गर्नुपर्ने थियो, अझ टाढाको त कुरै नगरौँ, 5 लेयर 6 लेयर चाहिँ काठमाडौँ पुग्दाखेरि साधन त्यो उत्पादन काठमाडौँ पुग्दाखेरि 5 लेयर 6 लेयर चाहिँ दलालहरू हुन्छन्, अनि अर्को कुरो एउटा सुरक्षित यातायातको साधनको व्यवस्थापन गर्नु पऱ्यो मन्त्रालयले केन्द्रीय मन्त्रालयले भन्ने कुरो मैले राख्न चाहेँ, अर्को कुरो प्रत्येक गाउँपालिकाहरूमा अथवा नगरपालिकाहरूमा सूचना प्रविधि सहितको सूचना तथा तालिम केन्द्रहरू, जस्तो एउटा एसएलजी पास गरेको किसानको छोरालाई यो भेटनेरी जेटिए पढ्ने ठाउँ त धेरै रहेछ पशु स्वास्थ्यतिरको, एउटा यो बाजी बेर्नाको चाहिँ अध्ययन गरौँ भने त्यो ठाउँ नै छैन क्या, कम्तीमा एउटा ठाउँ त्यो त्यस्तो व्यवस्थापन गर्ने ठाउँ भइदिएदेखि हुन्थ्यो, अनि अर्को कुरो समन्वय नभएको चाहिँ मलाई के लाग्छ भने तपाईँको कम्तीमा आलु रोप्ने ठाउँमा कोल्ड स्टोरेज हुनु पऱ्यो क्या, त्यो गहुँ उत्पादन केन्द्र चाहिँ पकेट केन्द्र भन्ने कोल्ड स्टोरेजको योजना पनि त्यहीँ लगेर हाल्ने क्या, कस्तो अचम्मका योजनाहरू बनाउनुहुन्छ उहाँहरू, यो कसको बिचमा समन्वय नभएको हो, यी खालका कुराहरू गर्नु पऱ्यो, अनि अर्को कुरो नमुना कार्यक्रमहरू जस्तो मासु उत्पादन गर्ने ठाउँमा बाख्रा किसिमले बनाइदिनु पऱ्यो, कुखुराका खोरहरू चाहिँ नमुना किसिमले बनाइदिनु पऱ्यो भन्ने चाहिँ मैले सुझाव राख्न चाहेँ उहाँलाई। काम एकतिर नीति अर्कोतिर यस्तै हुन्छ मन्त्रालयमा। अब काभ्रेको किसान प्रतिनिधि पात्रले पनि सान्दर्भिक प्रश्न गर्नुभएको छ, र अब मूलत पहिलो कुरा एउटा भूगोल र परिवेशमा आधारित रहेर कार्यक्रम बन्दैनन् कि
भन्ने खालको उहाँको पहिलो जिज्ञासा छ। र यसमा के छ भने हामीले कृषि विकास मंत्रालय आफैमा मंत्रालय मात्रै नरहेर यसको विभाग जिल्ला कृषि विकास कार्यालय र गाउँ गाउँमा छरिएर रहेका हाम्रा पूर्ववत सेवा केन्द्रहरू पहिलाको अवस्था त्यस्तो थियो र हामीले कार्यक्रम बनाउँदाखेरि सम्बन्धित सेवा केन्द्र त्यसपछि चाहिँ जिल्ला कृषि विकास कार्यालय क्षेत्रीय निर्देशनालय कृषि विभाग हुँदै कार्यक्रम मन्त्रालयमा आइपुग्छ। त्यसले गर्दाखेरि होला किसानहरू किसान दाजुभाइ दिदीबहिनीहरूले भने जसरी केही कार्यक्रमहरू ठ्याक्कै उहाँहरूकै कार्यक्षेत्रमा अथवा उहाँहरूले सोचेअनुसार पुग्न नसकेका पनि होलान्। कृषि क्षेत्र आफैमा ठुलो क्षेत्र, देशका करिब 61% जनता किसानमा आधारित छन्। अब यो कुल ग्राहस्त उत्पादनमै यसको ठुलो हिस्सा 1/3 हिस्सा छ। त्यसले गर्दा यो धेरै किसान दाजुभाइ दिदीबहिनीहरूसँग जोडिएको यो क्षेत्र भएको हुनाले सबै किसानको अपेक्षा अनुसार सबै ठाउँमा कार्यक्रम भने जसरी नपुगेका पनि होलान्। तर हामीले मिलेसम्म हामीले हाम्रा स्थानीय तहमा रहेका कार्यालयहरूबाट त्यहाँबाट जानकारी सङ्कलन गरेर हाम्रा नीति निर्माण गर्ने हाम्रो वार्षिक बजेट विनियोजन गर्ने कुराहरू गर्ने गरेका छौँ। र यो काभ्रेको सन्दर्भमा पनि अब केही भूगोल र परिवेशमा केही कार्यक्रमहरू मिलान भएको छैन भने हामी केन्द्रबाट त्यस्ता कुराहरूलाई के कस्तो अवस्था छ भनेर फेरि पनि हामी एकचोटि बुझ्छौँ। र साथसाथै अब जिम्मेवारी प्रदेश र स्थानीय तहमा पनि जिम्मेवारी बाँडफाँड भएको हुनाले यहाँहरूले प्रदेश सरकार र स्थानीय तहमा पनि आफ्ना कुराहरू स्पष्टसँग राख्नुपर्ने अबको आवश्यकता देखिएको छ। धन्यवाद। फेरि पनि मैले यहाँलाई काटिहालेँ, मैले छोटो छोटो जवाफ लिने प्रयत्न गरेको छु किनकि धेरैले मेरो सहभागिता जनाउँछ भन्दैछन्। यतिखेर शान्तलाल महतो महोत्तरीबाट आउनु भएको छ, उहाँसँग म कुराकानी गर्छु। शान्तलालजी नमस्ते। नमस्ते सर। एकैछिन कुराएँ, यसका लागि क्षमा प्रार्थी छु। ल राख्नुहोस् आफ्नो के छ प्रश्न जिज्ञासा। नमस्ते सर। नमस्ते हजुर, नमस्ते। प्रश्न के छ सर भने गत वर्ष बाढीले हाम्रो किसानहरूको तरकारी खेतीहरू बगायो अनि वार्ड अध्यक्षज्यूले चाहिँ यसपालि डाटा सङ्कलन गर्यो अनि उहाँको भनाइ के छ भने अब खासै केही दिने छैन, त्यो बिउ बिजन दिने हो। वास्तविक के हो सर यसको? धन्यवाद। वडा अध्यक्षले भन्नुभयो तरकारी बाढीले बगायो सिद्ध्यायो, उहाँले डाटा पनि सङ्कलन गर्नुभयो र उहाँले के भन्नुभयो भने अब खासै प्युबिजन मात्रै हो, अरू त के दिन सकिन्छ र भनेर उहाँले भन्नुभयो, त्यति मात्रै हो। अब यो वर्ष बाढी आयो, धेरै किसानहरूलाई विशेषतः तराईका किसानहरूलाई बाढीले अलिकति प्रभावित गर्यो। उहाँहरूले लगाएको तरकारी फलफुलहरू खाद्यान्न बालीमा ठुलो क्षति पनि पुर्यायो र हामीले तत्कालै अवस्थामा के कस्तो क्षति पुर्यायो भनेर हामीले जिल्ला अवस्थित कार्यालयहरूबाट पनि जानकारी माग गऱ्यौँ र हाम्रो केन्द्रबाट पनि टोलीहरू ठाउँ ठाउँमा गएर जानकारीहरू सङ्कलन गरिसकेपछि मन्त्रालयले तराईका 30 जिल्लाहरूलाई करिब 1,25,00,000,000 रुपियाँ, यो ठुलो राशि हो, हाम्रो आन्तरिक बजेट विनियोजन, किन भन्दा बाढीको लागि त्यति ठुलो रकम, बाढीको क्षतिको लागि हामीसँग व्यवस्था थिएन, तर हामीले आन्तरिक व्यवस्थापन गरेर 1,25,00,000,000 रुपियाँको चाहिँ यो 30 जिल्लाहरूमा कार्यक्रम पठाएका छौँ। मन्त्रालयबाट कार्यक्रम स्वीकृत भएर हरेक जिल्लामा जिल्ला कृषि विकास कार्यालय मार्फत सञ्चालन हुने गरी यो जिल्लाहरूमा हामीले पठाएका छौँ र उहाँको जिल्लामा पनि यो कार्यक्रम गएको छ। हुनसक्छ उहाँसँग जानकारीहरू गाउँपालिकाले अथवा जिल्ला समन्वय समितिले, हामीले यो बजेट जिल्ला कृषि विकास कार्यालयमा गएको छ र सिडिओको अध्यक्षतामा हुने जिल्ला दैवी प्रकोप उद्धार जुन समिति छ त्यो समितिको निर्णय र सिफारिस अनुसार चाहिँ जहाँ क्षति भएको छ, जो किसानको जे क्षति भएको छ उहाँहरूलाई सम्बोधन गर्ने गरी यो हामीले कार्यक्रम पठाएका छौँ। त्यसले गर्दा उहाँले आफ्नो क्षति भएको चिज के कस्तो क्षति भएको थियो जिल्ला कृषि विकास कार्यालयसँग पनि समन्वय गरेर र जिल्ला दैवी प्रकोप उद्धार समितिसँग पनि यहाँहरूले आफ्नो कुराहरू पुर्याएर यहाँहरूकै लागि भनेर किसानहरूलाई नै यो बाढीले क्षति पुर्यायो भनेर हामीले आन्तरिक व्यवस्थापन मिलाएर यो रकम हामीले त्यहाँ पठाएका छौँ। यो रकमबाट चाहिँ यहाँहरूले आफ्नो अब पूर्ण जति क्षति भएको थियो त्यो पुरै त यसले ढाक्न छेक्न सक्दैन होला, तर पनि किसानलाई केही राहत पुगोस् भनेर यो हामीले त्यहाँ पठाएका छौँ। वडाध्यक्षज्यू तपाईँले
यो जिल्ला कृषि विकास कार्यालयसँग पनि समन्वयमा रहनु पर्यो र जिल्ला दैवी प्रकोप उद्धार समितिसँग पनि यहाँहरूका कुराहरू पुर्याउनु पर्यो र आफू र यहाँ त वडाध्यक्ष पनि हुनुहुन्छ आफू जस्तै अन्य किसानहरू दाजुभाइ दिदीबहिनीहरूको जसको क्षति भएको छ उहाँहरूलाई पनि यो राहत कार्यक्रमबाट यसको चाहिँ यसबाट चाहिँ उहाँहरूले आफ्ना कार्यक्रमहरू सञ्चालन गर्न पर्यो र केही न केही यो राहत कार्यक्रमबाट चाहिँ आफू आफूलाई फाइदा लिनु पर्यो धन्यवाद हेर्दै हुनुहुन्छ कृषि टेलिभिजन हेलो किसानको व्यवसायमा छौँ र आज हामीले हाम्रो स्टुडियोमा कृषि विकास मन्त्रालयका सहप्रवक्ता उपसचिव शङ्कर सापकोटालाई आमन्त्रण गरेका छौँ र उहाँहरूसँग तपाईँहरूसँग सिधै छलफल गराइरहेका छौँ सहभागिता जनाउनुहोला 5530-222 हाम्रो स्टुडियोको टेलिफोन नम्बर रहेको जानकारी गर्न चाहन्छु तर अहिलेलाई एउटा छोटो व्यावसायिक विश्राम Admission open. First College in Nepal introducing healthcare. Hospital management. Master in healthcare management. Postgraduate diploma healthcare management for any plus 2. For more details, National Open College, Sanipal, Lalitpur. Phone 5183226, 5183298. होइन छोरा बुहारी के भएर ल्यायो तिमीहरूले यो बा यो थोपा सिँचाइको सामग्री ल्याएको होइन के हो यो थोपा सिँचाइ भनेको ल बुवा हजुरलाई त थाहा नै रहेनछ हामी जस्तो कृषकको लागि अति आवश्यक छ शीतल थोपा सिँचाइ प्रविधि यसका सम्पूर्ण सामग्रीहरू स्वदेशमै उत्पादित छन् यो प्रविधिको प्रयोगबाट थोरै पानीमा किफायती सिँचाइ समयको बचत कम श्रम शक्ति र माटोको उर्वरा शक्ति कायम राख्नुको साथै उत्पादनमा वृद्धि हुन्छ अनि बुवा यो आईएसओ मान्यता प्राप्त पनि छ अनि यसको जडान र प्रयोग चाहिँ कसरी गर्ने यो प्रविधि कसरी जडान गर्ने र यसबाट उच्च हुने धेरै फाइदाहरूको विषयमा जानकारी दिने उद्देश्यले शीतल थोपा सिँचाइबाट सामूहिक तालिम दिने व्यवस्था पनि रहेको छ बल्ल मेरो आँखा खुल्यो अबदेखि हामी शीतल थोपा सिँचाइ प्रविधि प्रयोग गर्छौँ गर्छौँ हजुरहरूले पनि आजैबाट यो प्रविधि प्रयोग गर्नुहोला हेलो किसानको व्यवसायमा छौँ आज हामीसँग हाम्रो स्टुडियोमा कुराकानीका लागि कृषि विकास मन्त्रालयका उपसचिव सहप्रवक्ता शङ्कर सापकोटा हुनुहुन्छ उहाँसँग तपाईँहरूलाई डाइरेक्ट कुराकानी गराइदिइरहेका छौँ तसर्थ 5530-222 तपाईँहरूले आफ्ना जिज्ञासाहरू र आफ्ना विचारहरू राख्न सक्नुहुनेछ र आफूले भोगेका भोगाईहरू राख्न सक्नुहुनेछ अब यसो कुराकानी सुन्दा के भयो भने पन्छौनी एउटा विकल्प मात्रै भएछ है स्थानीय चुनाव अथवा स्थानीय सरकार जम्मै त्यसले गरिहाल्छ अनुगमन पनि त्यसले गर्छ अनि बजेट पनि उसले पाएको छ कार्यान्वयन पनि उसले गर्छ अब जिल्ला कृषि विकास समन्वयमा परिणत हुँदैछ अब यो विभाग यी क्षेत्रीय कार्यालयहरू भनौँ न मन्त्रालयकै काम के हुन्छ अब होइन यसलाई अलिकति फरक ढङ्गले बुझ्नु पर्ला किन भन्दा संविधान त तिनवटा सरकारको परिकल्पना भएको र केन्द्रमा सरकार रहँदाखेरि सम्भवतः स्थानीय तहको आवश्यकता पहिचान त्यहाँको मर्म बुझिएन कि भन्ने मर्मका साथ नेपालमा नयाँ संविधान आएको छ र सिंहदरबारको अधिकार गाउँ गाउँमा पुगेको भनेर सन्देश पनि पुगेको छ त्यसले गर्दा यो स्थानीय तह भनेको पन्छाउने कुरा होइन संविधान त तिनवटा सरकारको अधिकार किटान छ अलिकति समग्रतामा मुलुकलाई अलि ठुला परियोजनाहरू र अलिकति नीतिगत रूपमा हेर्ने कुराहरू चाहिँ माथि सङ्घको सरकारले हेर्ला संविधानमा पनि त्यही व्यवस्था छ अलिकति प्रादेशिक समन्वयका कुराहरूलाई प्रादेशिक सरकारले हेर्छ र स्थानीय सरकारलाई एउटा अधिकार सम्पन्न स्थानीय सरकार छ स्थानीय तह छ त्यसले गर्दाखेरि अब हिजो एउटा तवरले काम हुन्थ्यो
भने अब कामको जिम्मेवारी बाँडफाँड भएको छ र यो जिम्मेवारीको बाँडफाँड भनेको चाहिँ पन्छाउनको लागि होइन राम्रोको लागि हो, देश समृद्धिको लागि पर्थ्यो, समृद्धिको लागि पर्थ्यो। शब्द चाहिँ घर घरमा पुगे ओ, अहिले पनि हामीले यी शब्दहरू पुर्याइराखेका छौँ। व्यापारत अहिले पनि ती ठाउँहरूमा, ती गाउँपालिकाहरूमा कृषि सम्बन्धी किन बजेट चाहिँ तपाईँहरूले दुरुपयोग गर्नुभयो, किन अनियन्त्र बाँड्नुभयो भन्दाखेरि आएकै छैन। आ त्यो सम्बन्धित हेर्ने मान्छे जिल्ला कृषि विकास कार्यालयले, मन्त्रालयले पठाइदिए पो गर्नु, थाहा थिएन, जस्तो जान्ने त्यस्तै गर्यो भनेर जवाब दिन्छन्। यस्तो स्थिति छ होइन, यसमा यस्तो हो, अब यो पहिलो वर्ष हो, हामी रूपान्तरण एउटा पद्धतिबाट हामी अर्को पद्धतिमा रूपान्तरण हुँदैछौँ, त्यसले गर्दाखेरि पहिलो वर्षमा अब स्थानीय तहमा प्रतिनिधिहरू आउनु भएको छ, कर्मचारीहरू पनि खटिनु भएको छ, ठ्याक्कै भनेको जसरी पहिलो वर्षमा केही अप्ठ्याराहरू पनि भयो होलान्, किन भन्दा प्रतिनिधिहरू भर्खरै आउनु भएको छ, कर्मचारीहरू भर्खरै खटिनु भएको छ, एउटा पद्धतिबाट हामी अर्को पद्धतिमा गइरहेका छौँ भने यो यसले केही समय लिन्छ, तर यसलाई चाहिँ अब स्थानीय तहमा गयो, अब केन्द्रमा केही हाम्रो केही अधिकार छैन अथवा केन्द्रको चाहिँ अब हामीले कुनै जिम्मेवारी लिनु पर्दैन भन्ने होइन, संविधानले झन् तिनवटा सरकारलाई चाहिँ एकदम स्पष्ट जिम्मेवारीका साथ तोकेर यो सरकारको यो जिम्मेवारी, यो सरकारको यो जिम्मेवारी, यो सरकारको यो जिम्मेवारी भनेर स्पष्ट किटान गरेर आएको छ। त्यसले गर्दा यहाँले भने जस्तो यो पन्छाउने कुरा होइन, यो पहिलो वर्षमा काम गर्ने तहको निर्वाचन भएको सङ्घर्ष लगभग 4 महिना भइसक्यो, अझ अझ पनि बढी भइसक्यो होला। 4 महिनामा मिलाउन नसक्ने तन्त्र कस्तो तन्त्र हो? 4 महिनामा त्यहाँ कर्मचारी पठाउन नसक्ने र जिम्मेवारी बोध हुने गरी किसानले अपेक्षा गरिएका चिजहरू हिजोको भन्दा छिटो र छरित रूपमा गर्न पर्छ भनेर दबाब दिन नसकिने कस्तो खालको चिज हो? परिवर्तनको परिवर्तन चाहिँ भयो, जनताले परिवर्तनको अपेक्षा चाहिँ गरे, तर काम गरिदिनेहरूले त्यो परिवर्तन स्वीकार्न सकेनन् भनेर कतिले भने त्यो के हुन्छ? होइन, यसलाई यसरी बुझ्नु पर्ला, किनभने अब छुट्टै सरकारको व्यवस्था पनि भएको छ, किसानहरू पनि त्यहीँ हुनुहुन्छ होइन, जनप्रतिनिधिहरू पनि त्यहीँ हुनुहुन्छ, स्थानीय संरचना पनि त्यहीँ छ, त्यसले गर्दा किसानहरूले अब हिजो उहाँहरूका कुरा सिंहदरबारसम्म आइपुग्नलाई केही समय लाग्थ्यो होला, अब उहाँहरूका कुरा उहाँहरूले आजको आजै आफ्ना जनप्रतिनिधि माझ पुर्याउन सक्नुहुन्छ, आफ्ना संयन्त्रहरूबाट चाहिँ उहाँहरूले त्यहाँ स्थानीय तहमै रहेका आफ्ना संयन्त्रहरू मार्फत आफ्ना कुराहरू उहाँहरूले पुर्याउन सक्नुहुन्छ। हिजो स्थानीय तहबाट माथिसम्म कार्यक्रम बन्दै आउनु पर्थ्यो भनेदेखि अब कार्यक्रम त्यहीँ बन्छ, त्यहीँ स्थानीय सरकारले कार्यक्रम बनाउँछ, स्थानीय सरकारले बजेट ल्याउँछ, त्यसले गर्दाखेरि अब उहाँहरूको अथवा किसान दाजुभाइ दिदीबहिनीहरूको पनि अब हिजोको भन्दा आजको जिम्मेवारी परिवर्तन भएको छ। धन्यवाद। यतिखेर हामीसँग रामशरण सुवेदी धादिङबाट आउनु भएको छ, उहाँको जिज्ञासा लिइहालौँ। रामशरणजी नमस्ते। नमस्ते। एकैछिन कुरा आयौँ, यसका लागि क्षमा प्रार्थिछौँ। ल, राख्नुहोस् आफ्नो जिज्ञासा, के छ, प्रश्न के छ? सर नमस्कार। नमस्ते हजुर। यो माथिबाट जुन नीति भनेर पसिलो कृषिमा भनेर आउँछ नि सर, त्यो सीमित राजनीतिक पहुँचवालाहरूले आफ्नो आफन्तहरूलाई यसो पार्ने र सर्वसाधारणले थाहै नहुने भएर आउँछ गाउँघरमा आइपुग्दा, हजुरहरूको यसमा के छ भनेर? धन्यवाद। अब उहाँ हाम्रो कृषक मित्रले जुन प्रश्न राख्नुभयो, अलिकति कार्यक्रमहरू आउँदाखेरि सीमित व्यक्तिहरूको माझमा त्यो कार्यक्रम पुग्ने, सबै किसान माझ पुगेन कि भन्ने खालको उहाँको जिज्ञासा रहेको मैले बुझेँ। र हामीले मन्त्रालय तवरमा अब यो वर्षभन्दा अघिल्ला वर्षहरूको कार्यक्रम सञ्चालन गर्ने हाम्रो प्रक्रिया हेऱ्यौँ भने पनि हामीले सार्वजनिक सूचना निकाल्ने, त्यसमा चाहिँ सम्पूर्ण किसानहरू सहभागी हुन सक्ने व्यवस्था, त्यसपछि त्यसका मूल्याङ्कन प्रक्रिया र मूल्याङ्कन भइसकेपछि किसान माझ कार्यक्रमहरू पुग्ने जुन हिजोको पद्धति थियो, र अब आज त झन् स्थानीय तह, स्थानीय सरकार यहाँहरूकै घर दैलोमा छ, अब जति पनि हाम्रो स्थानीय तहमा जति पनि काम हुन्छ त्यो स्थानीय सरकारको माध्यमबाट, स्थानीय तहको माध्यमबाट यहाँहरूको बिचमा कार्यक्रमहरू पुग्छ, त्यसले गर्दाखेरि कहीँ कतै केही त्यस्तो गडबडी हुन्छ भने पनि अब खबरदारी गर्ने जिम्मेवारी पनि यहाँहरूकै हो, त्यस्तो नहोस् र हुँदैन पनि, र त्यसमा चाहिँ हाम्रा कृषिका प्राविधिकहरू पनि छन्, यदि प्राविधिक पक्षको पाटोमा यहाँहरूलाई अलिकति बुझ्न मन लाग्यो, अलिकति थप जानकारी चाहियो भने हाम्रा स्थानीय तहमै खटिएका प्राविधिकहरू हुनुहुन्छ, अहिले जिल्ला कृषि विकास कार्यालयमा पनि केही कर्मचारी साथीहरू अहिले पनि कार्यरत रहनु भएको छ, त्यसले गर्दा
यहाँहरूलाई प्राविधिक पाटोमा बुझ्ने कुरा, थप जानकारी लिने कुरामा हाम्रा कृषिका प्राविधिकहरूसँग जहाँ जहाँ खटिनु भएको छ उहाँहरूसँगको सम्पर्क समन्वयमा रहेर यहाँहरूले आफ्ना जिज्ञासाहरू राख्नु पर्यो र कहीँ कतै सीमित व्यक्तिकोमा मात्रै कार्यक्रम गएको छ अथवा सीमित व्यक्तिले मात्रै त्यसको लाभ लिइरहेको छ भने त्यसमा खबरदारी गर्ने जिम्मेवारी पनि यहाँहरूको छ। यहाँहरूले आफ्ना जनप्रतिनिधिहरूसँग पनि स्पष्ट रूपमा यो कुराहरू राख्न सक्नुहुन्छ, लिखित रूपमा पनि राख्न सक्नुहुन्छ, मौखिक रूपमा पनि राख्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि कहीँ कतै गलत भएको छ भनेदेखि त्यसलाई चाहिँ सहेर नबसौँ, त्यसलाई आवाज उठाउँ र खबरदारी गरौँ भनेर म किसान दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध पनि गर्न चाहन्छु। धन्यवाद। यतिखेर हामीसँग टिकाराम दाहाल काभ्रेबाट आउनु भएको छ, उहाँसँग कुराकानी गर्छु। टिकारामजी नमस्ते। हजुर सर, इच्छा राम हो सर, मेरो नाम। ल भन्नुहोस्, के छ तपाईँको जिज्ञासा, प्रश्न राख्नुहोस्। हजुर म चाहिँ के भन्दाखेरि जस्तो अब यहाँ काभ्रे नाला इच्छाराम दाहाल हो म, हजुर जुन अहिले जुन भनियो हाम्रो अतिथिज्यूले भन्नुभयो जुन सिंह दरबारको अधिकार गाउँ गाउँमा भनियो, अब तपाईँको हाम्रो त के छ भने हाम्रो यहाँ सबै जग्गाहरू चाहिँ तपाईँको लोन लिएर काम गरौँ भने नि हाम्रो गुठी छ यो तिन धारा पाठशाला भन्ने गुठी, जसको जोत उसको पोत भन्ने छैन, हाम्रो बाजेको पालादेखि नि तपाईँको यो चाहिँ राजगुठी भन्ने भनाइ छ, ब्राह्मण भोजन भन्छन्। अब ढिटो राखेर नि काम गर्न सक्दैन, हामीलाई चाहिँ यो कृषिमा चाहिँ लोन लिएर काम गर्न धेरै गाह्रो परिरहेको छ, यसको लागि के होला? अब सिंह दरबारको अधिकार भन्दा हाम्रो स्थानीय निकायले यसको लागि केही सुनवाई गर्नलाई यो माथि नै कुरो राख्नुपर्छ भन्ने कुरा हुन्छ, यस बारेमा के होला हजुर? अब काभ्रेको किसान मित्रले विशेषतः यो गुठीमा रहेका जग्गाहरूमा अलिकति लोन लिएर काम गर्न पनि अप्ठ्यारो भन्ने खालको जुन त्यहाँको अलि विशिष्ट परिस्थितिको एउटा प्रश्न राख्नुभयो। यसमा अहिले विशेषतः भू उपयोग नीति आइसकेको छ, भू उपयोग ऐन आउने सन्दर्भ जुटिरहेको छ, अब छिटै भू उपयोग ऐन आउनेछ र यो ऐन आइसकेपछि चाहिँ कुन जग्गामा के कस्ता अब हामीले व्यवस्थाहरू गर्ने भन्ने खालको ऐनले नै बाध्यकारी रूपमा चाहिँ व्यवस्था हुनेछ। त्यसो भएपछि चाहिँ यस्ता गुठीका जग्गाहरूमा अहिलेका प्रावधानहरू के छन् र उहाँहरूलाई सहजीकरण गर्नलाई चाहिँ अब के हुनसक्छ र त्यो पाटोमा चाहिँ भू उपयोग ऐन आइसकेपछि यसमा थप स्पष्टता हुनेछ। त्यसले गर्दा अहिलेको सन्दर्भमा यहाँहरूलाई स्वाभाविक रूपमा ऋण लिने कुरामा चाहिँ अब गुठीको जग्गा भएको हुनाले अलिकति धितो राख्नुपर्ने कुराहरूमा अप्ठ्यारो भएको हुनसक्छ, तर त्यसो भन्दा भन्दैखेरि पनि आफ्ना कृषि कर्महरूमा पर्याप्त प्राविधिक ज्ञानहरू सँगालेर कृषिसँग सम्बन्धित प्राविधिकहरूसँग यहाँहरूले सम्पर्क समन्वय बढाएर कृषि विकास मन्त्रालय अथवा प्रदेश सरकार अथवा स्थानीय तहबाट कृषकहरूलाई जाने जति पनि कार्यक्रमहरू छन्, जति पनि अनुदानका कार्यक्रमहरू छन्, ती कार्यक्रमहरू लिनलाई अथवा ती कार्यक्रमहरू पाउनलाई यहाँहरूको यो गुठीमा रहेको जग्गा भएको कारणले कुनै छेकबार छैन। हामी सबै किसानहरूलाई चाहिँ किसानहरूमाझ त्यस्ता कार्यक्रमहरू पुर्याउँछौँ। त्यसले गर्दाखेरि ती कार्यक्रमहरू लिने कुरामा चाहिँ यहाँहरू अग्रसर भएर आफ्ना सम्पर्क समन्वय बढाउनुहोला र यो विशेषतः गुठीको जग्गा भएको कारणले गर्दाखेरि ऋण लिने कुराहरू लगायतका जुन चाहिँ विषयवस्तुहरू छन् यो चाहिँ भू उपयोग ऐन आउने सन्दर्भ छ, आइसकेको छैन। त्यसले गर्दा त्यो ऐन आइसकेपछि यी यस्ता कुराहरूलाई पनि व्यवस्था हुनेछ। त्यसले गर्दाखेरि यहाँहरूले आफ्नो स्थानीय निकायमा पनि यी कुराहरू राख्दै गर्नु पर्यो र स्थानीय निकाय मार्फत पनि प्रदेश अथवा यी कुराहरू केन्द्रमा आउँछन् र जहाँ जहाँ यस्ता समस्याहरू छन् हाम्रा केन्द्रबाट बन्ने ऐनहरूले चाहिँ यी कुराहरूलाई भोलिका दिनमा व्यवस्थापन गर्नेछ। सबैको चिन्ताको विषयवस्तु के छ भने परिवर्तन आयो, परिवर्तनको आभास शब्दमा जनताले गर्न थाले, व्यापारमा त दोषारोपणको सिलसिला बढ्यो। अघिल्लो मित्र टिकाराम दाहालले भन्दै हुनुहुन्थ्यो, गर बुझ्यो यस्ता कुरा बुझ्यो भने यहाँ त थाहा हुँदैन माथि, अनि माथि सोध्यो हामीसँग त केही पनि छैन तल, होइन? एउटा सामान्य खेतीपाती गर्ने किसान कति पटक चाहिँ नि गाउँपालिकामा जाला, कति पटक जिल्ला कृषि विकास जाला, कति पटक ओढदोल गर्ला, यसले रिजल्ट स्वाभाविक रूपमा पोजिटिभ देला जस्तो लाग्छ? उत्पादनको हिसाबले होस्, कृषिमा जुन खालको आयातको चाहिँ नि त्यो ठुलो भारी बोकिरहेका छौँ त्यो भारी अलिकति पनि कम होला जस्तो लाग्छ तपाईँलाई? होइन, अब यो कस्तो छ भनेदेखि आखिरी काम गर्ने भनेको किसानले नै हो, उत्पादन गर्ने भनेको किसानले नै हो। किसानहरू अब
75 अथवा 77 जिल्लामा छरिएर बस्नु भएको छ र उहाँहरुको नजिकको सम्पर्क समन्वय भनेको अब पहिलाको कुरा अघिल्लो वर्षकाहरुका कुरा गर्दाखेरि कृषिकै कुरा गर्दा कृषि सेवा केन्द्र अलिकति सदरमुकाममा आउँदाखेरि जिल्ला कृषि विकास कार्यालय थियो तर अब अहिले उहाँहरुकै गाउँपालिका नगरपालिका महानगरपालिका भनेर उहाँहरुकै समीपमा यो स्थानीय तह गएको छ त्यसले गर्दाखेरि किसानहरुको यो पहिलो वर्ष अलिकति अब जनप्रतिनिधिहरु पनि भर्खरै आउनु भएको छ हामीले हेर्दाखेरि जनप्रतिनिधिहरु जो चुनाव जितेर आउनु भएको छ अब अलि 20 वर्ष पछाडी हामी कहाँ चुनाव भएको छ बीचमा चुनाव पनि हुन सकेन स्थानीय तहको त्यसले गर्दा हामीका अलिकति स्थानीय तहमा काम गर्ने अलिकति लामो समयसम्म चुनाव नभएको जनप्रतिनिधिविहीन भएको कारणले गर्दाखेरि केही त्यहाँ रिक्तता देखियो तर अहिले जति पनि जनप्रतिनिधिहरु आउनु भएको छ उहाँहरुको अन्तर्वार्ताहरु हामी सुन्छौँ पढ्छौँ एकदम उत्साहित हुनुहुन्छ केही गर्न खोजेको देखिरहेका छौँ हामीले उहाँहरूले ठाउँ ठाउँमा म पनि बीचमा केही जिल्लाहरूमा के छ त स्थानीय तहको अवस्था भनेर अघिल्लो हप्ता अघिल्लो महिना एक हप्ता जति म केही जिल्लाहरूमा पनि भ्रमण गरेँ थुप्रै स्थानीय तहका प्रतिनिधिहरूसँग पनि मैले भेटघाट गर्ने मौका पाएँ उहाँहरू एकदम जागरुक भएर आउनु भएको छ मैले त्यसरी बुझ्छु त्यसले गर्दाखेरि होला किसानको अपेक्षा अनुसार ठ्याक्कै यो पहिलो 4 महिनामा भने जसरी काम गर्न अझै वातावरण मिल्दै होला तर हामी अध्ययारो पाटा नहेरौँ उज्यालो पाटा हेरौँ बिस्तारै बाटो लाग्ला यही अपेक्षा गरौँ यतिखेर हामीसँग शान्तारामजी हेटौँडाबाट आउनु भएको छ उहाँसँग म कुराकानी गरौँ शान्तारामजी नमस्ते नमस्कार ल राख्नुहोस् के छ तपाईँको जिज्ञासा प्रश्न हजुर मेरो जिज्ञासा चाहिँ के भनेदेखि म चाहिँ गाईपालक कृषक हुँ मैले चाहिँ भनौँ न गाईहरूलाई बिमा पनि गराएको हो एउटा गाई चाहिँ मेरो चाहिँ बाँझो चाहिँ भयो भनेर डाक्टर साहबले भन्नुभयो अनि त्यसको बिमा मैले पाउन के गर्नुपर्छ कसरी कहाँ के सम्पर्क गर्नुपर्ने हो धन्यवाद धन्यवाद उहाँले बिमाको कुरा गर्दै हुनुहुन्थ्यो केही जवाफ दिन सकिन्छ अब यसलाई के छ भने उहाँ गाईपालक कृषक हुनुहुन्छ होइन त्यो कारणले गर्दाखेरि गाई पाल्नु भएको तर बाँझो भएको यस्तै कारणले गर्दाखेरि बिमासँग सम्बन्धित कुराहरूमा उहाँले जवाफ चाहिरहेको मैले बुझेँ र हुन त बिमासँग सम्बन्धित यसै कृषि टेलिभिजनबाट पनि योभन्दा अगाडिका केही छलफलहरूमा बिमाका थुप्रै कुराहरू कुरा गरेका थियौँ सायद उहाँले सुन्ने मौका पाउनुभयो कि पाउनु भएन त्यसले गर्दा हुन त अब अहिले गाई पाल्ने अथवा गाईपालक किसान अथवा यो विशेषतः पशुसँग सम्बन्धित रहेर पशुपक्षी विकास मन्त्रालय मार्फत यी कुराहरू सम्बोधन भएकै छन् हुनेछन् तैपनि उहाँले नजिकको पशु सेवा कार्यालय जिल्ला पशु सेवा कार्यालय र हाम्रो बिमाको तोकिएको प्रतिनिधि हुनुहुन्छ हरेक जिल्लामा उहाँसँग सम्पर्क गरेर आफ्नो अवस्था के हो र के कस्ता प्रमाणहरू जुटाउनुपर्छ भन्ने खालको उहाँहरूले उहाँ किसान मित्रले विशेषतः बिमासँग सम्बन्धित रहेर जिल्लामा खटिएका बिमाका प्रतिनिधिसँग सम्पर्क गर्नुभयो भने उहाँको समस्या समाधान होला अथवा यो कुरालाई जिल्ला पशु सेवा कार्यालय मार्फत चाहिँ उहाँले अगाडि बढाउनु भयो भने जिल्ला पशुपक्षी विकास मन्त्रालय केन्द्रमै छ त्यहाँबाट पनि यसको थप सम्बोधन होला भन्ने हामीसँग समय अत्यन्तै कम छ अब हामी फोन लिँदैनौँ होला जति जिज्ञासा आए ती जिज्ञासाहरू सम्बोधन गर्ने प्रयत्न गरिदिनुभयो एक दुईवटा कुरा के हो भने किसानमा एउटा उत्साह छ तर उत्साह सँगसँगै निराशा यति धेरै बढ्दैछ एउटा किसानले त्यति मेहनत गरेर उत्पादन गरेको चिज 11-12 रुपियाँमा चाहिँ बेच्छ हामी खाने उपभोक्ताहरूले 180-90 रुपियाँ त्यो चिजको किनेर खानुपर्छ यो बिचमा कालो बजारी भयो भन्ने खालका कुराहरू चल्ने गर्दछन् सम्बन्धित निकायलाई ल्याएर सोद्धाखेरि आपूर्ति विभागको महानिर्देशकज्यूलाई यहाँ ल्याएर सोद्धाखेरि उहाँले एउटा सवाल हाम्रो लागि उठाएर जानुभएको छ त्यो गहन छ र अत्यन्तै महत्त्वपूर्ण पनि छ यो बजारको यो रेसियो यो घट्नुभन्दा अगाडि उहाँहरू डाटा देखाउनुहुन्छ तरकारीमा हामी आत्मनिर्भर छौँ 30% भयो भनेर मन्त्रालय डाटा देखाउँछ अनि पछाडि फेरि यो कालो बजारी भयो भन्ने छलफल चढ्दाखेरि उत्पादनै कम भयो भनेर भन्नुहुन्छ यो मन्त्रालयभित्रको एउटा यकिन एउटा सन्दर्भ हुन सकेन एउटा सवाल उहाँले त्यो उठाउनु भएको छ सरकारकै एउटा निकायले त्यसरी उठाएको छ अर्को सवाल के हो भने यो बजार यति अस्थिर भइरहँदाखेरि कालीमाटी तरकारी बजारमा अथवा नेपालभरका तरकारी बजारमा यति धेरै ठुलो व्यथिति भइरहँदाखेरि
मन्त्रालयले किन केही अब्जेक्सन जनाउँदैन, यसको निराकरणका लागि किन केही सवाल उठाउँदैन, यो हजारौँ मान्छेले सोधेका कुरा छन्, अहिले पनि हामीलाई फेसबुकमा यही प्रश्न गरिरहेका छन्, यसको निदान किन हुन नसक्या, उपभोक्ता कहिलेसम्म मर्ने, उत्पादक किसान कहिलेसम्म मर्ने? अब तपाईँको यो समय सापेक्ष प्रश्न राख्नुभयो होइन, र पहिलो जिज्ञासा चाहिँ विशेषतः यो एकातिर चाहिँ हामी आत्मनिर्भरको कुरा पनि गरिरहेछौँ तरकारीकै कुरा गर्दाखेरि, र अर्कोतिर फेरि उत्पादन कमी भयो भन्ने खालको केही सरकारी प्रतिनिधिले उठाएको प्रसङ्ग पनि यहाँले अगाडि राख्नुभयो। मूलभूत रूपमा हामी तरकारीमा करिब करिब आत्मनिर्भर उन्मुख छौँ, यो मन्त्रालयको तथ्याङ्कले पनि यो देखाएको छ, र त्यसो भन्दा भन्दैखेरि पनि तरकारी भनेको यो के छ भने मौसममा आधारित हो, र आज उत्पादन गरेको धान मकै कोदो जस्तो वर्ष अथवा छ महिना त्यसरी राख्न सकिँदैन, यसको सर्टेन अवधि हुन्छ, निश्चित अवधि हुन्छ, निश्चित अवधिमा कि कुहिएर जान्छ कि त्यसको उपयोग गरिनुपर्ने हुन्छ। र अहिले हामीलाई तथ्याङ्कले के देखाउँछ भने हामी सबै तरकारीमा त होइन तर अब केही तरकारीहरूमा जस्तो गोलमेडा काउली बन्दा यी तरकारीहरूमा हामी करिब करिब आत्मनिर्भरको नजिकमा छौँ, र केही तरकारीहरू छन् जुन चाहिँ अझै पनि हामी आत्मनिर्भर बन्न सकिरहेको छैनौँ, र हामीले अर्को मुलुकबाट हामी कहाँ सिजनमा आयात हुने गरेको छ, त्यसले गर्दाखेरि एकातिर हामी तरकारीमा आत्मनिर्भर हुन आँटेको यो सुन्दर पक्षलाई पनि बिर्सिनु हुँदैन, किन भन्दा हामीले 15-20 वर्ष अगाडिको तथ्याङ्क हेऱ्यौँ भने कालीमाटीमा आउने तरकारी करिब 20% हाम्रो मुलुकको हुन्थ्यो, अरू बाहिरबाट आउँथे, 80% बाहिरबाट आउँथ्यो, अहिले उल्टो छ, उल्टो छ, अहिले 80% हाम्रो उत्पादन छ र करिब 20% अथवा त्योभन्दा पनि कम चाहिँ विदेशबाट आउँछ। त्यतिखेर होस् अथवा यतिखेर होस् अहिले त धेरै सवाल उठ्यो नि, किसानले पनि त्यही ठाउँबाट हामीलाई फोन गरेर भनेका छन् म गोलभेडा जति पनि दिन्छु तर म बेच्छु 20 रुपियाँ केजीमा अनि गएर बजारमा किन्नुपर्छ, तपाईँ किनेर खाँदाखेरि 160 रुपियाँ 170 रुपियाँ खानुहुन्छ, यो बेचको पैसा खोइ भनेर हामीसँग सवाल खोज्नुहुन्छ। यो बीचको इररहरूको अन्त्य गर्न सक्यो भने धेरै कुराको चाहिँ अन्त्य हुन्थ्यो भन्ने खालको सवाल सबैले राखिरहेका छन्, यसको अन्त्यका लागि के गर्नुहुन्छ? मैले एउटै मात्र प्रश्न सोधेँ हो। अब यसको कस्तो छ भने एउटा त मूल्य बढ्नमा यसको आपूर्ति र मागको त्यसको रेसियो त्यसको अनुपात कस्तो छ त्यसले अलिकति यो बजारलाई ठ्याक्कै कुनै पनि राष्ट्रमा बजारलाई ठ्याक्कै कन्ट्रोल गर्ने सरकारी संयन्त्रले चाहिँ बजारलाई एकदम कन्ट्रोल गर्न सक्ने अवस्था हुँदैन, किन भन्दा हाम्रो जस्तो यो फ्री इकोनोमी भन्छ अथवा हाम्रो ओपन इकोनोमी सोसाइटीमा चाहिँ यो तरकारीको मात्र होइन कुनै पनि बजारलाई राज्यले एकदमै कन्ट्रोलै गर्छु भनेर गर्न सक्दैन कतिसम्म भन्ने त, तर त्यसलाई एउटा 2 रुपियाँ आज होला भोलि होला त्यो त सहकै छन् नि, उपभोक्ताले 1-2 रुपियाँ तलमाथि त सहकै छन् नि, त्यो सहन सक्ने कुरा हो र त्यसले गर्दाखेरि अब राज्यको तर्फबाट एउटा त आपूर्ति र मागको परिस्थिति कस्तो छ भन्ने खालको कुरालाई चाहिँ हेक्का राख्नुपर्ने हुन्छ, र अहिले पछिल्लो चरणमा चाहिँ अब बिचमा चाहिँ हाम्रो आपूर्ति र मागमा अलिकति फरक देखियो, किन भन्दा बिचमा बाढी आए अथवा जति उत्पादन हुनुपर्थ्यो जुन सिजनमा त्यति उत्पादन हुन सकेन, त्यो कारणले गर्दाखेरि अहिले आपूर्तिमा अलिकति समस्या आयो। र अर्को कुरा के हुन्छ भनेदेखि यो कुनै पनि चिजको भाउ बढ्ने कुरामा देशमा देशको समग्र इकोनोमिक्स कस्तो अवस्था छ, जनताको क्रय शक्ति कस्तो छ, कुन बेलामा कस्तो क्रय शक्ति हुन्छ भन्ने पाटोले पनि काम गर्छ, त्यसले गर्दा यो बिचमा चाडपर्वहरू पनि यही बिचमा आए, र विदेशमा रहेका हाम्रा दाजुभाइ दिदीबहिनीहरू पनि विशेषतः चाडपर्वमा घर आउने अलिकति पैसा लिएर आउने, त्यो पैसा उनीहरू फेरि फर्केर गए पनि त्यो पैसा हाम्रै समाजमा रहिरहेको अवस्था छ, यी यावत कारणले गर्दाखेरि पनि बजार मूल्यलाई अलिकति तलमाथि पार्ने गर्छ, र यहाँले भने जस्तो त्यस्तो किसानले चाहिँ थोरै मूल्य पाउने र उपभोक्ताले धेरै मूल्य तिर्न नपरोस् भनेर पछिल्लो चरणमा कृषि विकास मन्त्रालयकै पहल प्रयासमा चाहिँ विशेषतः यो बजारीकरणमा पनि किसानहरूकै सहकारीलाई उहाँहरूले नै प्राथमिकता दिएर शङ्कर सर हाम्रो निर्धारित समय सकिएको छ, हाम्रो निमन्त्रणालाई स्वीकार दिनुभयो र आइदिनुभयो, फेरि पनि आइरहनु हुनेछ त्यो अपेक्षा गर्दै बिदा हुन्छु, नमस्ते। हस् धन्यवाद, मन्त्रालयको चाहिँ धारणा राख्ने मौका दिनुभयो कृषि टेलिभिजनमा, हस् धन्यवाद। धन्यवाद। आज हामीले कृषि मन्त्रालयका उपसचिव तथा सहप्रवक्ता
शङ्कर सापकोटासँग कुराकानी गऱ्यौँ। कार्यक्रमको निर्धारित समय सकिसकेको छ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रमबाट गोविन्द शर्मा बिदा हुन्छ। बिदा दिनुहोस्। नमस्कार। जय कृषि, जय किसान।